पश्चिम प्रेसबाट प्रसारण भइरहेको फटाफट खबरमा सुन्नुहोस् आज दिनभरिका 10 प्रमुख खबरहरू। डिभिजन वन कार्यालय कञ्चनपुरले रुख कटानीको आदेश जारी गरेसँगै सुकुलाफाटामा अघि बढ्यो फोहोर व्यवस्थापन केन्द्र निर्माणको कार्य। बैतडीमा महिलालाई आत्मनिर्भर बनाउने कार्यक्रमलाई प्राथमिकता दिँदै सिपमूलक तालिम सञ्चालनमा। मङ्गलबार राति परेको चट्याङले कञ्चनपुरका 3 घरमा क्षति। भारतमा कोभिड-19 को संक्रमण बढ्दो क्रममा संक्रमित हुनेको संख्या 3903 पुग्यो। धनगढीमा चैत्र 10 गतेदेखि 13 गतेसम्म विश्व नेपाली नारी साहित्य सम्मेलन हुने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत 6 गते विश्वासको मत लिँदै। सरकारले रासायनिक मलको मूल्य वृद्धि गरेको विरोधमा किसानद्वारा संगठनले राजधानीको माइतीघर मण्डलमा आन्दोलन। कञ्चनपुर उद्योग वाणिज्य संघका पूर्व उपाध्यक्ष गणेश बहादुर विष्टको निधन। कर्णाली प्रदेशमा 1000 साना सडक निर्माण गरिँदै पहुँचभन्दा बाहिर रहेका नागरिकलाई सडकको पहुँचमा पुर्याउनका लागि प्रदेश सरकारले ती सडक निर्माण गर्दै। पोखरामा चितुवाको आक्रमणबाट 2 घाइते, आक्रमण गर्ने चितुवा मृत फेला।